समाधि घटिसकेपछि इनलाइटेन्ड भएपछि के हुन्छ? यो सबैको जिज्ञासा हो। किनकि ध्यान लागेको धेरैलाई अनुभूति हुन्छ, तर समाधि त्यसको अनुभूति भयो भने सबै कुरा बदलिन्छ। त्यसकारण यो अनुभूति सितिमिति हुँदै हुँदैन, भयो भने तपाईँ त्यही मान्छे रहँदै रहँदै, जसरी एउटा थोपो पानी, एक थोपो पानी समुद्रमा खसिसकेपछि त्यो थोपो रहँदै रह, जसरी एउटा बिउ फुटिसकेपछि त्यो बिउ बिउ नै रहँदैन, त्यो रुख हुन्छ। त्यस्तै समाधि घटिसकेपछि हामी त्यही रहँदैनौँ। यु आर नो मोर सेम। यही ब्युटी हो समाधिको। अनि जिज्ञासा के हुन्छ भन्नाले, ल ठिकै छ समाधि त घटाउँला, तर समाधि घटेपछि हुने के? यो जिज्ञासा, यसलाई बुद्धिको विलास भनिन्छ, किनकि त्यो कुरा थाहा पाएर समाधि घट्ने होइन। यो कुरा थाहा पाएर समाधि घट्ने त होइन। अब यही कुरालाई पक्रियो भने समाधि फेरि कहिल्यै घट्दैन। त्यसकारण सावधान, कुरा त हामी व्याख्या गरौँला नै, तर यो कुरामा पक्रियो भने त्यही कुरा बाधा हुन्छ समाधिको। त्यसकारण कुरा आफै पनि बाधा हुन्छ समाधिको। त्यसैले कुरा सुन्दाखेरि त्यो कुरा अनुरूप कर्ममा आउनु हो, अनि बिर्सने हो त्यो कुरा, तपाईँलाई एकचोटि उत्प्रेरित गरिदिने हो। जसरी आकाशमा बिजुली चम्किँदा बाटो देखिन्छ नि, झलिक्क बाटो देखिन्छ, त्यसपछि बाटो पक्रिहाल्नुपर्छ, नत्र भने एकछिनमा अँध्यारो हुन्छ। हे जङ्गलमा हराएका मानवहरू, एकचोटि बिजुली चम्किएको बेलामा बाटो देखिन्छ, पक्रिहाल्नुपर्छ। समाधिको व्याख्या भनेको त्यही बिजुलीको चमक मात्रै हो, स्थायी हुँदैन, यो ए बुझे बुझे जस्तो हुन्छ। अनि त्यही व्याख्यामा पक्रियो भने हजारौँ सालदेखि मान्छेहरू भुल्ने ठाउँ यही हो। सामान्य मान्छे मात्र होइन, पण्डितहरू पनि भुल्ने ठाउँ। त्यसकारण समाधिको व्याख्यालाई हामीले सङ्केतको रूपमा लिनुपर्छ। एनिवे, अनि यो समाधिको बहुत प्रष्ट व्याख्या, गम्भीर व्याख्या अष्टावक्र गीतामा या राजा जनकले जति अरूले गरेको पाइँदैन प्राचीन कालका साहित्यमा। त्यसकारण यहाँ मैले अष्टावक्र गीताको दोस्रो अध्यायलाई साक्षी राखेको छु। यो श्लोक पढ्न पनि मलाई मन लाग्छ, किनकि सुरु नै यसरी भएको छ, सुरु नै यसरी भएको छ, त्यो अलौकिक छ। यो लौकिक पारामा सुरु भएकै छैन, अलौकिक पारामा सुरु भएको छ। अहो अहम् नमो मह्यम्, वाह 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 जनक, वाह वाह। अहो अहम् नमो मह्यम् भनेको मतलब के? ओहो आश्चर्य, मेरो मलाई नमस्कार। ल अलौकिक भएन, लौकिक रूपमा यसरी भनियो भने त पागलले मात्रै भन्छ। मान्छे दुनियाँभरलाई नमस्कार ठोक्दै हिँड्नुपर्ने समाज छ, तर यहाँ राजा जनकले समाधि पश्चात उहाँको मुखार विन्दबाट स्फुरित पदावली के छ? अहो अहम् नमो मह्यम्, मलाई मेरो नमस्कार। यस्य नास्ति मे विनाशो, यस्य नास्ति मे ब्रह्मादिस्तम्भ पर्यन्तम् जगन्नाशोपि तिष्ठत। ब्रह्मादेखि लिएर साना साना तृणहरू, घाँसहरू, साना साना घाँसहरूदेखि लिएर ब्रह्मासम्म विनाश हुँदा पनि म विनाश हुन्न, त्यसकारण मलाई मेरो नमस्कार छ। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? यानि सारा ब्रह्माण्डका सृष्टिकर्ता स्वयं नष्ट हुँदा पनि, सृष्टिको नष्ट होइन यहाँ, सृष्टिकर्ता स्वयं नाश हुँदा पनि, ब्रह्मै सिद्धिँदा पनि म सिद्धिँदैन। के भने यो, के भने यो आश्चर्य त म पनि भएको हो। स्वयं ब्रह्मा सिद्धिँदा पनि म सिद्धिँदैन, यो म कहिल्यै नसिद्धिने म
त्यसलाई देखेर आश्चर्यचकित हुन्छ समाधिमा पत्ता लाग्ने यो हो कुरा क्या। अहिले त हामी छोराले दुःख दियो, छोरीले दुःख दियो, लोग्ने ठिक छैन, स्वास्नी ठिक छैन, सबैलाई त्यही लाग्ने राइट, सबै ठिक छैन, हाम्रो दुःख व्यथा त त्यही हो नि, अरूलाई ठिक पार्नमा हामी कुदिरहेका हुन्छौँ। अनि बेला बेला सताउँछ डरले, एक दिन मर्नुपर्छ, बुढा हुन्छ, मर्छ, हत्तेरी मर्नदेखि डर लाग्छ, किनकि हामीले आफूलाई शरीर ठान्यौँ, शरीर त मर्छ त्यसमा शङ्का छैन, शरीर त सिद्धिन्छ त्यसमा शङ्का छैन। सामान्य मान्छेले शरीरलाई देख्छ, आफू भन्छ, त्यसकारण उसलाई डर लाग्छ, किन, किनकि शरीर छुट्छ। तर समाधि घटिसकेपछि पत्ता लागिने जसलाई प्रज्ञा भनिन्छ, त्यो प्रज्ञा के हो त भन्नाले, सारा विश्व ब्रह्माण्ड, यो शरीर त के, यो संसारै ध्वस्त हुँदा पनि, यो ब्रह्माण्डै ध्वस्त हुँदा पनि, हुँदा हुँदा सृष्टिकर्ता स्वयं ब्रह्मै पनि सिद्धिँदा पनि, किनकि ब्रह्माको पनि कल्प हुन्छ, कल्प कल्पमा ब्रह्म पनि सिद्धिन्छ, याद राख्नुहोस् ब्रह्म पनि स्थायी होइन, कल्प कल्पमा ब्रह्म पनि सकिन्छ। त्यो ब्रह्म सकिँदा पनि नसकिने चिज चाहिँ पत्ता लाग्छ, त्यो को त, त्यो म क्या, ए म शरीर होइन नि त, फेरि त्यो त सिद्धिन्छ, मन पनि होइन नि त, यो विचार पनि त होइन नि त, यी सबै परिवर्तनशील छ, शरीर पनि परिवर्तनशील छ, मन पनि परिवर्तनशील छ, संसार पनि परिवर्तनशील छ, तर यस्तो एउटा चिज पत्ता लागेको छ जो कहिले परिवर्तन हुँदैन, ऊ हिजो थियो, आज पनि छ, ल भोलि पनि रहन्छ। यस्तो चिज पत्ता लागेपछि डर कसलाई लाग्छ, यस्तो चिज पत्ता नलागेरै त डर लागेको, यो पत्ता लागेपछि डर कसलाई लाग्छ, सारा सृष्टि समाप्त हुँदा पनि रहने तत्त्व त्यो पत्ता लाग्यो, त्यसकारण ओहो अहम नमो महिम, त्यसकारण मलाई मेरो नमस्कार, अब नमस्कार त गर्नै पर्यो, यस्तो कहिले नमर्ने विराट पुरुषलाई चाहिँ पत्ता लागेपछि नमस्कार त्यत्तिकै टाउको नुहिन्छ, ओहो नमस्कार, जिन्दगीभर अरूलाई नमस्कार गर्दै हिँड्छौँ नि हामीहरू, तर आफूलाई त नमस्कार हामीले कहिले पनि गर्दैनौँ, गर्छौँ र गर्दैनौँ, तर पहिलो पटक आफूप्रतिको सम्मान प्रकट भयो, अहिलेसम्म त सबैको सम्मान, धनको सम्मान, पदको सम्मान, स्वास्नीको सम्मान, लोग्नेको सम्मान, छोराको सम्मान, छोरीको सम्मान, स्वास्थ्यको सम्मान, स्वयं आफ्नो अपमान, जिन्दगीभर आफूलाई अपमान गरेर हिँडेका मनुवाहरू होइनौँ हामीहरू, खालि आफूलाई गाली गर्ने, म ठिक छैन, मैले पाप गरेँ, मैले गल्ती गरेँ, यस्तो गर्न नहुने, कति गाली गरी आयो, कोही पाएन अरू गाली गर्ने, बिहान उठेदेखि बेलुका नसुतेसम्म मैले गल्ती गरेँ, मेरो जिन्दगी बर्बाद भयो, म खत्तम भएँ, एउटा शब्दले मान्छेलाई हिप्नोटाइज गरिदिन्छ, एउटा शब्दले मान्छेलाई डङरङ लडाइदिन्छ हिप्नोसिसमा, अब यहाँ त शब्दको बाढी निकाल्छौँ हामी बिहानदेखि बेलुकासम्म आफूलाई गाली गर्नुमा, यो रोग त्यति गएको हो, डायबिटिज भयो सर, भएको होइन ल्याएको, किनकि म त्यसैको लागि चाहिँ तयारी गर्छु गाली गर्दै गर्दै, मलाई टाउको दुखिरहेछ सर, दुखिरहेको होइन बोलाएको, आफूलाई गाली गरी गरी, यो सारा जिन्दगी सबै कुराको सम्मान स्वयं आफ्नो अपमानको कथा भयो, त्यसकारण हामी न भुइँको न भाँडोको भयो, न तु जमी के लिए न आसमा के लिए, न भुइँको न भाँडोको, न तु जमी के लिए न आसमा के लिए, तेरा वजुद है सिर्फ दास्ता के लिए, खालि कहानीको लागि मात्रै ठिक भयो, कस्तो कहानी, हाम्रो बारेमा खुब उपन्यास लेखिन्छ, खुब कहानी लेखिन्छ, हाम्रो प्रष्टताको कहानी, हाम्रो बेइमानीको कहानी, हाम्रो दुःखको कहानी, हाम्रो सङ्घर्षको कहानी, अनि त्यो कहानी बिक्छ किन भन्नाले हामीभन्दा दुखी मान्छेले किनेर पढ्छ त्यो कहानी हाम्रो फेरि हामीभन्दा खत्तमहरू पनि छन् चिन्ता गर्नु पर्दैन दर्जा दर्जामा वर्ग वर्गमा खत्तम छन् ए म त खत्तम भएको भन्ठानेको मभन्दा पनि दुखी छन् दुनियाँमा दङ्ग पर्छन् एकछिन फेरि त्यसैको लागि कहानी चल्छ उपन्यास चल्छ किन भएको छैन न तु जमी के लिए न आसमा के लिए
न भुइँको न भाँडो तेरा वजुद तेरो अस्तित्व भनेको मात्र कहानीको लागि ठिक भयो दासनाके लिए यार हामी त कमोडिटी जस्तो कहानी हाम्रो जिन्दगी मात्र होइन हाम्रो बाँच्ने तरिका मात्र होइन स्वयं जिन्दगी पनि कसैको कमोडिटी जस्तै यो कहानीको रूपमा मात्रै हामीलाई हेर्दा मान्छे किन खुसी हुन्छन् त भन्नाले मभन्दा दुःखी पनि अरू छन् भनेर म पतन भयो भन्ने ठानेको मभन्दा पतन मान्छे पनि रहेछ यहाँ भनेर खुसी म पापी भन्ने ठानेको मभन्दा पापी पनि फेला पारेँ म बेवकुफ भनेको मभन्दा पनि बेवकुफ फेला पारेँ साहित्यको नाममा हामीले यही पत्ता लगाउँछौँ साहित्य लेखिन्छ ओहो खतरनाक खतरनाक ए मान्छे त यस्ता रहेछन् भनेर ढुक्क हुन्छौँ हामीहरू मभन्दा खत्तम मान्छे देखेर मभन्दा खत्तम मान्छे पत्ता लगाएर म ढुक्क हुन थालेँ भने के हुन्छ म उठिनँ कहिले भन्नु त मभन्दा गिरेका मान्छेलाई पढेर उनीहरूको बारेमा जानेर बुझेर मैले मन ढुक्क राखेँ ढुक्क गरेँ भने म उठ्ने कहिले यो पनि पलायन भन्छ आत्मविस्मरण भन्छ आफूलाई बिर्सने त्योभन्दा ठुलो आत्मविस्मरण भनेको आत्मवञ्चना पनि हो आत्मवञ्चना भनेको स्वयंलाई दिएको धोका जिन्दगीभर मान्छे यही गरेर बाँच्छन् तर समाधि घट्दाखेरि पहिलोचोटि के बोध हुन्छ जिन्दगीभर अरूको लागि तेर्सिएको यो हात होइन नमस्कार दाई नमस्कार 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 सरकार यसरी गएको होइन तर जनकले पहिलोचोटि 70 वर्षको उमेरमा ओहो अहम् नमो मह्यम मेरो मलाई नै नमस्कार किन गरे नमस्कार किन गरे आफूलाई नमस्कार पागल भएर हो होइन खुस्केर होइन किन गरे नमस्कार अरूले गुरुले सिकाएर होइन किन गरे नमस्कार भने त्यो विराट पुरुष मैभित्र दर्शन भयो त्यो विराटता कस्तो विराटता सृष्टिदेखि सृष्टिकर्ता समाप्त हुँदा पनि बाँकी रहने पत्ता लाग्यो त्यसकारण उसलाई त नमस्कार गर्नै पर्यो ओहो भाव भनेको यही हो ओहो समाधिमा घट्ने यही कुरा अब बुझ्नुहोस् अहिलेको सन्दर्भ थर्ड वर्ल्ड वारको संहारमा विश्व गइरहेको सन्दर्भमा मान्छे कति डराइरहेका छन् कति छटपटाइरहेका छन् योभन्दा अगाडिकै एउटा कहानी सुनेको थिएँ अमेरिकाको एकजना राम्रो लयर महिला डिप्रेसनको शिकार भयो यो अलिकति अगाडिको कुरा जब अमेरिकामा योभन्दा अगाडिको शासन डोनाल्ड ट्रम्पको शासन थियो त्यो बेला एउटा अमेरिकी महिला डिप्रेसनको शिकार अनि उनी यस्तै एकजना मुक्तात्मा उनका पुगी र त्यो मुक्तात्माले सोधिन् के भएको किन डिप्रेसन भएको तिमीलाई र उनले भने डोनाल्ड ट्रम्पले गरेर म डिप्रेसन यो बहुत आश्चर्यको कुरा होइन सबैलाई त्यही लान्छ म खत्तम हुनुको पछाडि उनले दोष दिने बाउ आमा दाई भाइ छोरा छोरी आफू बाहेक सबैलाई गन्छ उनले म ठिक भएन किनभने यो छ यो छ यसले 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 यो खत्तम मान्छेको स्वभावै त्यही हुन्छ अब हुँदाहुँदा डोनाल्ड ट्रम्पले डोनाल्ड ट्रम्पसँग गोरु बेचेको साइनो छैन मान्छेको फेरि अनि सुनिरहेका श्रोताहरू हाँसे किनकि यो समूहको संवाद थियो किन डोनाल्ड ट्रम्पले के गर्यो तिमीलाई डोनाल्ड ट्रम्पले थर्ड वर्ल्ड वार गर्दैछ किनकि त्यो बेला डोनाल्ड ट्रम्पको कारणले गर्दा अब घृणा फैलिरहेको थियो अनि नर्थ कोरियासँग टक्कर परिरहेको थियो नर्थ कोरियाले चाहिँ धम्की बेला बेला दिइरहेको थियो अमेरिकालाई उडाइदिन्छु एकचोटि त एकदमै चाहिँ ठुलै समाचार बन्यो अमेरिकालाई उडाइदिन्छु त्यो डरको कारणले गर्दा त्यो महिला अब त्यो महिला बाहेक थुप्रै डिप्रेसनमा गएका होलान् त्यसमा त शङ्का छैन तर त्यहाँ प्रतिनिधि पात्रको रूपमा यो वकिल महिला उनी डिप्रेस्ड भइन् र उनले त्यो मुक्तात्मालाई यही कुरा भनिन् कि डोनाल्ड ट्रम्पको कारणले अनि सबै हाँसे गललल किन डोनाल्ड ट्रम्पले के गर्यो तिमीलाई गरेको त केही होइन अब गर्ला भन्ने डर छ भन्छ अहिलेसम्म गरेको केही छैन
तर यो मोराले डेफिनेटली नै आइ एम 100% स्योर यसले वर्ल्ड वार गर्छ, किनकि यो मान्छे ठिक छैन, यो खुस्किएको मान्छे। त्यसैले यसले वार गर्छ गर्छ, अनि वार गर्यो भने मेरा छोरा नातिहरू चाहिँ बर्बाद हुन्छन्, म त बुढी भए सकिन्छु, त्यसलाई गम लाग्दैन, तर छोराछोरीले अब संसार देख्न पाउँदैन, त्यो चिन्ताले म सुत्न सकेन। ला डिप्रेसनको कारण कहाँबाट कहाँ जाउँ ल हेर्नुहोस् त, मान्छे चाहिँ अरे यार वार हुन अगाडि कति मान्छे डिप्रेस भइसके डोनाल्ड ट्रम्पको पालामा, भने अहिले त वार चाहिँ सुरु भइसकेको छ र यो वार चर्किएर न्युक्लियर वेपन्सहरू युज गर्ने धम्की दिइसकेको अवस्था छ, र त्यस्तै पऱ्यो भने केही दिनमा त्यो न्युक्लियर वेपन्स पनि युज हुने अवस्थामा हामी हान्यौँ, अब अहिलेसम्म हानेको त छैन, हामी यहाँ गइसक्यो। यो अवस्थामा त्यो डोनाल्ड ट्रम्पको पालामा डिप्रेस भएको महिलालाई साक्षी राख्ने हो भने अहिले कति मान्छे झुन्डेर मरिसक्यो होला भन्नुहोस् त, कति मान्छेले आत्महत्या गरिसक्यो होला भन्नुहोस् त, कति मान्छे बौलाइसक्यो होला भन्नुहोस् त, कति मान्छे डराएर सुत्न सकेन होला भन्नुहोस् त, किनकि सिचुएसन बहुत नाजुक छ र चान्स पनि छ। र यो पनि याद राख्नुहोस्, स्ट्याटिकल्ली वर्ल्ड वार भइहाल्यो भने, वर्ल्ड वार भइहाल्यो भने बच्ने को सिद्धिने को भन्ने सन्दर्भमा पनि अलिकति छुस्छ भन्नुपर्दा, यो सन्दर्भमा भन्ने नै पर्ने कुरा हुन्छ, यो बम हान्यो भने हान्ने सेन्ट्रल ठाउँ भनेको ठुलो ठुलो सहर हुन्छ, यो कुरा याद राख्नुहोस्, किनकि शत्रुले स्ट्राटेजिकल्ली गाउँमा चाहिँ बम हान्दैन, एटम बम खसाल्दैन, अनि त्यो एटम बम जहाँ खस्यो त्यहाँको 5 किलोमिटर 10 किलोमिटर 20 किलोमिटर त्यसको दायरा चाहिँ समाप्त हुने हो बमको साइज अनुसार, त्योभन्दा अझ 20-30 किलोमिटरसम्म त्यसको रेडिएसन असर पर्ने हो। त्यसकारण एउटा सहर त मजाले ध्वस्त हुन्छ, मजाले जसरी हिरोसिमा र नागासाकीमा लाखौँ मान्छे त्यही बेलाको सानो बमले खस्यो भने अहिलेको भन्दा 250 गुणा जति, अहिलेको बम सामान्य बम पनि एटम बम त्योभन्दा 250 गुणा जति शक्तिशाली हान्छन् हो, त्यो कहाँ हान्छन् भन्नाले ठुला ठुला सहरमा। त्यसकारण त्यस्तो डर लागेको अवस्था छ भने अहिले यसलाई अवसर मानेर, हरेक समस्याको अवसर मानेर, हरेक समस्याबाट डराउने होइन, यो महान अवसर आएको छ मान्ने हो भने निस्क सहरबाट। यदि तपाईँलाई डर लागिरहेको छ यो वार अब भयो भने सिद्धिने डर लागिरहेको छ भने, यो सारा संसारको मान्छेले बुझ्नुपर्ने कुरा, सहर इज द टार्गेट हो, सहर इज द टार्गेट। त्यसकारण सहरमा मान्छेहरू सुरक्षित ठाउँ भनेको मेट्रो रेलवे स्टेसन अन्डरग्राउन्ड हुन्छ, अनि त्यो बम हानिसकेपछि सुट्ट पछि बाहिर निस्कन पनि मिल्दैन, महिनौ महिनासम्म त्यहाँ चाहिँ विभिन्न रेडिएसन्सहरू भइरहेको हुन्छ, त्यसकारण त्यो सुरक्षित ठाउँ हुँदैन। बहुत सुरक्षित ठाउँ अहिले सहर छोड, यदि शङ्का छ भने, सबैलाई भनेको होइन, शङ्का नभएका त मजाले बस्ने नै हो, तर त्यहाँ बसेर बौलाउनुभन्दा त्यहाँ बसेर छटपटाउनुभन्दा अहिले तुरन्तै सहर छोडेर यस्तो ठाउँमा जानु पर्यो जुन ठाउँमा अनकन्टार होस् सहरबाट, बच्ने उपाय त्यो हो। त्यसमा पनि गुफा कन्डरा पाइयो भने सेफ चाहिँ 100% अन्डरग्राउन्ड जस्तो चिज पाइयो भने सेफ 100% हुने चान्स हुन्छ। अब सबै देशमा यो समस्या हुँदैन, बम खसाल्ने देश भनेको त फेरि जो जोसँग एटम बम छ, नेपाल सुरक्षित ठाउँ रहन गयो त्यसरी त्यसमाथि पनि गाउँ जङ्गलको साइड त्यहाँ बम खसाल्दा पनि खसालिँदैन, इनकेस चाहिँ सहरमा खसाल्यो भने त्यहाँ रेडिएसन आउन आदि इत्यादि जोगिने धेरै चान्स हुन्छ। तर समस्या के त भन्नाले, एटम बम खसालेर वार भयो भने हाम्रो अहिलेको यो जुम कार्यक्रम अब सक्यो सधैँको लागि, किन भन्नाले त्यसले चाहिँ सबै प्रणाली आजसम्म विकास गरिएका उपलब्धि सबै ध्वस्त बनाइदिन्छ, सबै ध्वस्त बनाइदिन्छ। त्यसकारण अहिले के बुझ्नु पर्यो भन्नाले, समाधि कसरी लगाउने बुझ्नु पर्यो अर्को सेफ साइड र सधैँको लागि सेफ साइड यो हो। एउटा सामान्य मान्छेको लागि शरीरलाई जोगाउनेको लागि चाहिँ भाग्ने ठाउँ भनेको डेफिनेटली नै एटम बम नभएको देश हो,
त्यहाँ गएर बस्नु र त्यसमा पनि सहरमा नबसिकन जङ्गलको सेरोफेरो गाउँको सेरोफेरो अन्डरग्राउन्ड त्यस्तो ठाउँमा बस्नु र बुझ्नुहोस् है यो सामान्य मान्छेको लागि कुरा भयो तर यो सबैको लागि सम्भव हुने कुरा पनि होइन व्यावहारिक पनि नहुनसक्छ त्यो भएन भने यो श्लोकलाई फेरि पढ्नुहोस् अहो अहम् नमो मह्यम् मलाई मेरो नमस्कार छ किनभने विनाशो यस्य नास्तिमे ब्रह्मादिष्टम पर्यन्तम जगन्नासोपि तिष्ठत सारा संसार विनाश हुँदा पनि मलाई केही पनि हुँदैन यो भनेको कुरा त अष्टावक्रको पालामा जनकको पालामा काम अहिले बहुत लाग्छ त्यसकारण दुनियाँ समाप्त हुँदा पनि समाप्त नहुने तत्त्व पत्ता लाग्यो भने अनि डराउन चाहे चाहिँ तपाईँ अमेरिका बस्नुहोस् या रसिया बस्नुहोस् युक्रेन बस्नुहोस् यो बोध भएपछि सबै कुरा सक्यो